नमस्कार दर्शकबिन, आज हामी फेरि महत्त्वपूर्ण कुराकानी गर्नको निमित्त फरक ठाउँमा आएका छौँ। फरक व्यक्तित्वसँग हामी विभिन्न विषयमा कुराकानी गर्नेछौँ। आजको विषयवस्तु अलि महत्त्वपूर्ण छ, अन्तिमसम्म हामीलाई हेरेर साथ दिनुहुनेछ। विशेष गरेर हास्य क्षेत्र भन्ने बित्तिकै जो कोहीका पनि कान ठाडा हुन्छन्, यसले के भनेर हँसाउला त भन्ने तपाईँले लागेको हुनसक्छ। कुनै कालखण्डमा मैले पनि तपाईँलाई हँसाउँथेँ होला भन्ने मनमा आउन सक्छ तपाईँको पनि, र तपाईँले कुनै न कुनै बेला हँसाउन सक्नुहुनेछ। आफूभित्रको प्रतिभालाई प्रस्फुटन गर्न सक्ने हो भने जो कोही पनि हाँस्न सक्छन्, तर त्यो प्रतिभा प्रस्फुटनको फरक विषयवस्तु भने देखिँदैन, प्रतिभा प्रस्फुटनको ठ्याक्कै भनौँ न गहिराईमा पुगेको त्यो भाव देखिन्छ। त्यो भावले हँसाउने रुहाउने त्यो प्रतिभामा नै निर्मित रहन्छ, निहित रहन्छ। आज हामी यसै विषयमा कुराकानी गर्नको निमित्त धेरै ठुलो पर्दादेखि सानो पर्दा हुँदै अहिले निकै सामाजिक सञ्जालमा भाइरल बनिरहनु भएका एकजना व्यक्तित्व हुनुहुन्छ। विशेष गरेर उहाँका हरेक प्रस्तुतिहरू सामाजिक सञ्जालमा भाइरल बनिरहेको अवस्था हुन्छ। विशेष गरेर पछिल्लो समय ताइवान भाषाको एउटा समाचार, मलाई त्यो भाषाको समाचार सुनिरहँदाखेरि मैले एकपटक होइन दुईपटक होइन धेरै पटक मैले त्यो दोहोऱ्याएर सुने। अहिले त्यो सामाजिक सञ्जालमा झन्डै 1.5 लाखभन्दा बढी दर्शकहरूले माया गरिसक्नु भएको छ। विशेष गरेर उहाँ आफैमा बिरामी पनि हुनुहुन्छ, मृगौला पीडित भनेर पनि हामी भन्न चाहन्छौँ। उहाँले हप्तामा 2 पटक डायलासिस गराउनुहुन्छ। आफू बिरामी भइरहँदा पनि, आफू पीडामा भइरहँदा पनि अरूलाई हँसाउन सक्ने क्षमताको व्यक्तित्व, मैले यति भन्दा बित्तिकै को हो भनेर तपाईँले मनमा मस्तिष्कमा नाम लिइसक्नु भएको छ जस्तो लाग्छ मलाई। ध्रुव बहादुर कार्की भनेर हामीले उहाँलाई चिन्छौँ। हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। तपाईँले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, र कस्तो लाग्छ कृपया आफ्ना सुझाव सल्लाह प्रतिक्रिया सहित तल कमेन्ट पनि गर्नुहोला। स्वागत छ तपाईँलाई। धन्यवाद केदार सर, हजुरलाई मोस्ट वेलकम। साथै क्यामेरामा साथ दिने हाम्रो विपिन सरलाई पनि मेरो हृदयदेखि मुरी मुरी धन्यवाद। आज हजुरहरूले यो मलाई चाहिँ आज यस मिडिया अन्तर्गत बोल्ने सौभाग्य दिनुभएकोमा म हृदयदेखि आभार प्रकट पनि। जस्तो यो लकडाउनको समय छ होइन, तपाईँ आफै बिरामी पनि हुनुहुन्छ होइन, डायलासिस गराउनुपर्छ हप्तामा 2 पटक, यो तपाईँलाई हँसाउने रुचि पनि छ, अन्य विषयमा अलि पछि कुरा गरौँला। यो हँसाउनु चाहिँ किन मन लाग्ने रहेछ, के आफूभित्र कस्तो चाहिँ हुने रहेछ त्यो गुण? धन्यवाद प्रश्नलाई फेरि पनि दोहोऱ्याएर म धन्यवाद दिन्छु। किनभने म जस्तो रोगीहरू देशमा अनगिन्ती छन्, त्यस कारणले म हप्तामा 2 चोटि डायलोसिस गर्ने मान्छेको यति फार्ती फुर्ती अथवा चाहिँ मतलब यति चाहिँ पावर मतलब मैले देखाएँ मेरा अन्य रोगीहरूलाई भने उनीहरूको पनि मोराल हाई हुन्छ, र उनीहरूले पनि चाहिँ केही समय बढी बाँच्न सक्छन् भन्ने हेतु पनि नम्बर वान हो। त्यस कारणले आफ्नो हेल्थको लागि पनि म नम्बर वानै मान्छु। जस्तो भन्छ नि, कसैको शरीरमा त्यो हँसाउने कला त सानैबाट त्यो गुण हुन्छ भन्छन्। तपाईँले सुरुवातीमै यो क्षेत्रमा आउँदाखेरि तपाईँ त ठुलो पर्दा हुँदै सानो पर्दा हुँदै धेरै सङ्घर्ष गर्नुभयो क्षेत्रमा, सुरुमै के लाग्थ्यो, कलाकारितामा गएर हँसाउँछु लाग्थ्यो या कतै जान्छु लाग्थ्यो? अहिले चाहिँ फेरि 81 तपाईँको जुनसुकै प्रस्तुतिले पनि मान्छे सहजै हाँस्छन् क्या? हजुर धन्यवाद, खुसी लाग्यो। किनभने म अब बाल्यकालदेखि नै हँसाउने, सरहरूले पनि माया गर्ने है, यस्तो ध्रुवले हँसाउने भन्ने अङ्गलो हाल्ने, माया गर्ने, यताउति गर्ने। म अनि 18 वर्ष पुगिसकेपछि सेनामा गएँ। सेनामा पनि मैले हाँस्य व्यङ्गतिर कम्पिटिसनमा स्वर्गवासी मारा धीराजको बाहुलीमा प्रस्तुत कार्यक्रम प्रस्तुत गर्ने उहाँ दाजु सन्तोष पन्तको साथमा पनि मैले चाहिँ नि उहाँको नेतृत्वमा मैले हँसाउने सौभाग्य पाएँ। होइन जस्तो ठ्याक्कै जोडिहाल्नु भयो तपाईँले। हजुर हजुर हजुर। कहाँबाट तपाईँको यो क्षेत्र सुरु भयो, कुन ठाउँ कुन बेला? मेरो सेनाबाटै हो, मेरो फौजबाटै यो सुरुवात भएको हो। अब त्यहाँ त्यतिखेरको जमानामा त सीमित थियो, मेरो अफिसर हँसाउने, मेरो जवानहरूलाई मनोरञ्जन दिने, अब फायरिङ गरेर आयो इन्जोय गर्ने हँसाउने, अब पिटी परेड दौड धुप फिजिकल फिटनेस गरिसकेपछि चाहिँ नि के अरे चाहिँ नि जम्का भेट हुने, अनि त्यहाँ रेस्टको बेलामा पनि मैले इन्जोय गराउने, अनि चाहिँ नि वार्षिक उत्सव हुन्थ्यो, कम्पनीको कम्पिटिसन हुन्थ्यो, त्यसमा पनि सहभागी हुने, म उत्कृष्ट हुन्थेँ। त्यहीँबाट मेरो सुरुवात भएको सर। यो हँसाउने क्षेत्रमा प्रवेश गर्दै गर्दा सेनाबाट लगत्तै त्यो हँसाउने कुरामा गर्दै गर्दाखेरि तपाईँ पर्दामा चाहिँ कहिले छिर्नुभयो, के पर्दामा रहेर कस्तो कस्तो भूमिका निर्वाह गर्नुभयो, के याद छ? हजुर हजुर हजुर। म अनि त्यतिखेर अनि सेना
रिटायर अवधिपछि मैले चाहिँ नि अब मेरो परिवार बालबच्चालाई नि एउटा पढाउने क्रममा मेरो अब पेन्सन पनि कम हुने थियो अनि मलाई चाहिँ नि त्यतापट्टि क्षेत्रभन्दा म अन्त बाहिरी अलावा म अन्तै जाहिर खाउँ जब गरौँ भन्ने हिसाब किताब मैले अन्त सेवा गरेँ 8-10 वर्ष अनि त्यहाँबाट आए आर्जनबाट बालबच्चालाई चाहिँ मैले पढाएँ यताउति गरेँ अब त्यस कारणले अनि मेरो चाहिँ अचानक मलाई मेरो बिपी हाई भयो मलाई मेरो मृगौला गयो भन्ने भइसकेपछि ओहो म अब काम मेरो अब मैले केही गर्न सक्दिनँ तर सबै पब्लिक आफ्नो चाहिँ इष्टमित्र समाजमा भएका अनि देश आफ्नो चाहिँ सबैलाई चाहिँ आनन्द दिने र अरूलाई आफू पनि बाँच्ने अरूलाई पनि यो तरिकाले बाँच्न सिक्नुपर्छ है भनी जनचेतनाले म यो क्षेत्रतिर आएको सर जस्तो अहिले त सामाजिक सञ्जालमा जे विषयवस्तु हाले पनि अलिकति राम्रो लाग्यो भने भाइरल हुन्छ त्यो बेलामा त त्यस्तो थिएन हजुर त्यो बेलामा त्यस्तो नहुँदै गर्दाखेरि तपाईँले हँसाउँदै गर्दा त्यो माध्यमहरू चाहिँ के हुन्थ्यो त माध्यमहरू भन्नाले अब हजुरको अब त्यही हो अब टेलिभिजनहरू सिडीहरू आदि इत्यादि हुन्थ्यो अनि मास्कमा अब जस्तै अब छरछिमेक स्कुल कलेजतिर प्रोग्राम हुँदाखेरि स्टेजमा गएर दर्शकहरूलाई मनोरञ्जन दिने त्यही नै थियो ठ्याक्कै तपाईँको जुन 81 बिपी आइभयो भन्नुभयो नि यो झन् त्यसपछि लगत्तै मेरो गाउँला फेर भयो तपाईँले डायलाइसिस पनि गर्नुभएको छ यो समय चाहिँ कति भयो अहिलेसम्म अहिलेसम्म मेरो अहिले 12 वर्षको रनिङ छ मृगौला ड्यामेज भएको म अब 3 वर्ष भयो मेरो डायलिसिस गरेको 3 वर्ष भयो अब ईश्वर भगवान् कृपा सबैको आशीर्वादले अहिलेसम्म टिकिरहेको छु सर पक्कै पनि स्वास्थ्य लाभको पनि कामना छ अलिकति यो हास्य क्षेत्रमा हामी कुरा गर्दै गर्दाखेरि यो भनिन्छ नि मैले अगाडि नै भने कसैको जन्मजातै त्यो रसमै भनौँ न त्यो शरीरमै त्यो एउटा न एउटा चाहिँ दिइरह हुन्छ गौडले भगवान्ले भन्ने कुरा हुन्छ नि तपाईँले दिएको कुरा कुन कुरामा दर्शकहरू हाँस्छन् कुन कुरामा दर्शकहरू रुच्छन् रमाउँछन् जस्तो तपाईँ आफै लाग्छ कि मैले यो जुन दिए पनि दर्शकहरू हाँस्छन् भन्ने के लाग्छ तपाईँलाई अब कस्तो भने अब मैले अब मेरो फेसबुकमा मैले चाहिँ म 3-4 मिनटको प्रवचनहरू दिइरहेको छु अब उहाँहरूले चाहिँ मलाई कमेन्टहरू पनि सन्तोषजनक दिनुभएको छ ए अब त्यहाँबाट पनि मलाई थाहा हुन्छ अब मेरो चाहिँ अब म अनि ओहो उहाँहरूले रुचि भयो अब मैले यो पोखिरहनुपर्छ उहाँहरू काखपोल्टामा पोख्नुपर्छ भनेर मैले जोगहरू पनि धेरै प्रहार गर्छु अनि उहाँहरू अति उत्कृष्ट खुसी हुनुहुन्छ जोगबाट हिँड्ने पनि हुनुहुन्छ अब म त्यति क्यारिकेचरलाई चाहिँ म त्यति ऊ छैन म अभिनयको लागि म ठिकै छु जस्तो ठ्याक्कै भन्नुपर्दाखेरि तपाईँ जस्तै अन्य बिरामीहरू हुनुहुन्छ नि फरक धारणा कुरा गर्दा यसरी हँसाएर केही समय अगाडि तपाईँको डायलाइसिस गर्दा गर्दै एउटा टिकटक बनाएको भिडियो भाइरल पनि भयो होइन नर्सहरूसँग लिएको गर्दा अब यस्तो बिरामीलाई चाहिँ सन्देश चाहिँ के दिने तपाईँले हजुर हजुर आत्तिनु हुँदैन होइन जीवन निश्चय मर्ने नै हो एकचोटि मर्नुपर्छ तर इन्डिपेन्डेन्ट खुल्ला दिलले चाहिँ हाँस्ने बोल्ने बाँचुन्जेल एकदम रिल्याक्स गर्ने र अब चिन्ता नलिने अब त्यही नै हो जिन्दगीमा अघि बढ्ने जिन्दगीलाई अघि बढाउनको लागि खुसी नै सन्तोष खुसी चिन्ता लिने होइन चिन्ता लिने बिल्कुल हुँदैन त्यस कारणले म जस्तो रोगीहरूलाई त्यो पनि भन्छु र साधारण रोग लागेको सुगर प्रेसरहरूलाई पनि त्यही भन्छ ए मलाई सुगर भयो प्रेसर भयो त्यो त्यसमा घोरिन आवश्यक छैन म त्यही भन्छु सर अब अलिकति यो हास्य व्यङ्ग्य भन्दै गर्दाखेरि तपाईँले हँसाउन सक्नुहुन्छ होइन त्यो हामीले देखिरहेका छौँ अब आम दर्शकहरूको लागि तपाईँले कस्तो कन्टेन्टमा चाहिँ हँसाउनुहुन्छ होइन जस्तो तपाईँको दिमागमा कस्तो खालको कन्टेन्टहरू चाहिँ क्रिएट हुन्छ होइन तपाईँ अलिकति क्यारिकेचरै बढी छ होइन ठ्याक्कै मैले चाहिँ यस्तो कन्टेन्ट दिन्छु यस्तो क्यारिकेचरले हँसाउँछु भन्ने त्यस्तो एउटा ठ्याक्कै गर्न सक्नुहुन्छ अहिले हजुर म यहाँको लागि म ऊ गरिदिन्छु अब के भने नि हजुरको अब सायद विश्वमा आफ्नो स्वास्नीलाई माया गर्ने त पृथ्वीमा मान्छे हुँदैन होइन अचानक स्वास्नी मृत्यु भएछ स्वास्नी अचानक मृत्यु भएछ त्यस कारणले तुलसीको मोठमा राख्ने हाम्रो हिन्दूहरूको यो परम्परा छ अब उसले चाहिँ आफ्नो श्रीमतीको लासलाई तुलसी मोठमा राखेर ऊ बिहाल गर्यो एकदम चिन्तित भयो मेरो बाबा मेरो कुनसुरु तिमीले मलाई छोडेर गयो मेरो अब यो धरतीमा को छ र मेरो बाबा तिमीले मलाई छैन तिमीले मलाई कसरी मैले यसरी कुप्पा कु
खुब खानिन्थ्यौ मलाई 95% जोड आउँदा नि तिमीले मलाई यसरी कुप कुप खानिन्थ्यौ मैले आङ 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 गरेर तिम्रो औँलो टोकिदिन्थे तिमी मस्केर मेरो यता चिमार्थे चिमार्थ्यौ मैले तिमीलाई फेरि पछाडि ढाडेमा चिन चिमार्थे तिमी हात्यौ आज तिमीले मलाई छोडेर गयौ अब यो धरतीमा मेरो कोही छैन मेरो बाबा अब यस्तो कोलाहल भयो कोलाहल भइसकेपछि गाउँको चाहिँ आप्रे पाप्रे बुढाखाडा बुढी आमाहरू यताउतिले त सम्झाउने भए सम्झाउने भए त्यस कारणले चाहिँ उनीहरूले भने ए धुर्वे त किन रोएको हेर अजम्मरी यो संसारमा कसले पाछ सबै एकचोटि जाने हो ऊ सबै जान्छन् नरो बाबु चित्त बुझ आफूले आफैले सम्हाल नरो बजिया धेरै नरो त पनि रोगी हुन्छस् नगराउनु कहिले आमा तपाईँहरूले चाहिँ बहिनीसँग आमा मर्दा पनि यसै भन्नुभयो गाउँको बुढाखाडा काइलिया अर्खलनी आमा तोर्मिनी आमा बुढतेल्नी जेठी सबै आएर यसरी नै भने मलाई त नरो तेरो आमा हो हामी नै हौ भनेर हामीलाई हेरेर चित्त बुझा भने तँ पनि मैले चित्त बुझाएँ 52 साल आएर बा पनि मरे गाउँको तोर्मे बुढा रिठे बुढा जागरी बुढा आएर सम्झाए तेरो बा हामी नै हौ भने तँ पनि मैले चित्त बुझाएँ अहिले चाहिँ बुढी आएर मरेछ गाउँमा एसएलसी फेल भएको बुढी कन्याहरू चाहिँ त्यस्तो कराटिया कराटिया छन् तेरो बुढी हुन आउँछु भनेर मलाई कसैले केही भन्दैनन् अनि म नरोएकोहरू नि त काहीँ लबा ए बडो कसरी भन्ने सुरुमा त म भावनामै डुबेँ पछाडि चाहिँ अलिकति हँसाउने मुड होइन हजुर भनेपछि हँसाउनु मात्रै कला रहन्छ भावनामा डुबाउन सक्नु पनि एउटा कला रहेछ हजुर यो भावनामा मान्छेहरूलाई डुबाउँदाखेरि साँच्चैकै भावनामा डुब्छन् जस्तो लाग्दैन होइन त डुब्छन् हजुर सर नडुब्ने होइन उहाँहरू डुब्नुहुन्छ त्यस कारणले चाहिँ अब सबैको नयनमा म बस्न अहिलेसम्म सफल भएको जस्तो लाग्छ सुरुवाती तपाईँको यो प्रस्तुतिले त म मात्र होइन यो हेर्ने जो कोही पनि भावनामा डुब्छन् धन्यवाद सर यो तपाईँको कलालाई म सम्मान गर्छु धन्यवाद अहिले केही समय अगाडि यो समाचार एउटा भाइरल भन्ने तपाईँको हजुर हजुर त थोरै समाचार सुनौ न धन्यवाद सर एचिङ्गा तोसी हाङ्गा गकुल बास्कोटा चिचिङ्गा तोसो 70 करोड प्रेस विज्ञति उहाँ कमिसन यहाँका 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 ऊ हुन्छ राजनीति पेन्डोलम सिंह त सोहुङ कि घाङा सोसुङ यी हो त कोरोना भाइरल यी कातासँग गगुलको बास्कोटा भुँडी बालुवाटा र घाङा तोसुङ रत्न पारा सिती घाङा तोसी घा सिन्ध घाङा तोसो ह्याङ्गा यो भने चाहिँ के हो अब यो चाहिँ नि लोयो चाहिँ हजुरको चाहिँ नि अब ताइवानको छ सिक्वाइस भने आफूले मिलाएर बुझ्ने हो सर जसले चाहिँ बुझ्नु नि पायो पायो अब त्यसमा चाहिँ ककटेल छ त्यस कारणले यो कमेडी अब यो समाचार भनेर बुझ्नु पऱ्यो जस्तो यो त राजनैतिक भयो यसलाई चाहिँ कलाकारिता क्षेत्रमा हुन्छ नि बेला बेलामा चर्चामा आइरहने होइन देशका हस्तीहरू कलाकारहरू यस विषयमा नै रहेर समाचार बनाउन झ्याप्पै सकिने कि अब यसलाई प्र्याक्टिसै गर्नुपर्छ होइन होइन त्यो सोच्नुपर्छ एक्सन सोच्नुपर्छ सोच्नुपर्छ राजनीति चाहिँ धेरै समाचार सुन्ने भएको कारणले पनि झ्याप्पै हजुर हजुर यी चाहिँ हो त सिङ हो त्याङ्गा हो ऊ मुसलमान ऊ सांसद यहाँ त इच्छा भट्टीमा जिउँदो मान्छे गाङ्गा घाङ्गा आँकटै बिचरा चिङ्गा तौसौँ हाङ्गा डढेर गाङ्गा तौँसँग हो सिङ्गा त चलो इङ्गा अपराध सिंह तोसो अहिले सेन्ट्री जेल च्याङ्गा तुङ डन्ठी अट्याएर चिङ तोसौँ मुर्दार त्यसलाई हरियो भाषा लान यहाँ त मुसलमान यहाँ तोसेल हो सर यो त देशको राजनीति नै कमेडी छ कमेडीले त राजनीति कमेडी भन्ने कि तपाईँको यसलाई कमेडी भन्ने बनाइदियो नि त होइन अब यस्तो कुरो यस्तो छ सर अब किनभने ऊ सांसद ऊ त के कुनको त उसले त जिउँदै मान्छेलाई इँटा भट्टीमा जलाएर त्यो बिचरा कठैबाट अब त्यस्तोलाई जलाएर चाहिँ जिउँदै चाहिँ लोर हाल्ने अब त्यस्तो त्यस्तो चाहिँ म त राष्ट्रको त्यो कलङ्क
अहिले जेलमा छ भनेर बुझ्नु पर्यो दर्शकले। हजुर धन्यवाद। अब यो हास्य क्षेत्रमा आउँदै गर्दाखेरि हजुर जस्तो तपाईँ त फौजी क्षेत्रबाट पनि यता रिटायर भएर अलिकति हास्य क्षेत्रमा पहिलेदेखि लाग्नु भएको भएर अहिले एक्टिङहरू गरिरहनुहुन्छ होइन हजुर, ठ्याक्कै यी त हामीले तपाईँका केही अंशहरू सुन्यौँ, ती हँसाउने कुराहरू सुन्यौँ होइन हजुर। अब तपाईँको यो अलिकति पारिवारिक कुरा गर्दाखेरि होइन तपाईँको घर कहाँ हो के हो कसरी बस्नुहुन्छ घर परिवारमा को छ के छ होइन यो थोरै म पारिवारिक कुरा कोट्याउन चाहेँ, के छ यो कोट्याउन मिल्छ? होइन सरलाई वेलकम छ, किनभने अब मेरो पहाड घर गोर्खा हो होइन, अब म यहीँ यो चितवनमा रत्नगर 10 यो चितवनमा टाँडीमा जन्मेको हो। मेरो चाहिँ अब दुईवटा श्रीमती अनि मेरो चाहिँ एउटा बाबु दुई छोरा छोरी दुई छोरी एउटा छोरा अनि यस्तै छ जिन्दगी। अब यस्तै हो, अब शिर सम्पत्तिको नाममा पनि अब के यसो चाहिँ नि घर घडेरी आदि इत्यादि त्यति मात्रै, अब यसै चाहिँ अब पेन्सनको भरमा यताउति गरिरहेको छु सर। दर्शकबिन, आज हामीले विशेष गरेर हास्य व्यङ्ग्य क्षेत्रलाई सहजै रूपमा अभिनय र कलामा उतार्न सक्ने व्यक्तित्व ध्रुव बहादुर कार्कीसँग कुराकानी गरिरहेका छौँ र विशेष गरेर यो अर्थमा पनि मैले उहाँलाई यो ठेगाना अहिले सोधेँ कि यो नसोच्नु होला बिचमा किन यस्तो सोधियो भनेर। उहाँ आफै एउटा बिरामीहरू हुन्छ, यस्ता बिरामी धेरै छन्, ती बिरामीको एउटा प्रेरणाको स्रोत पनि उहाँ हो। विशेष गरेर रमाइला रमाइला जोक्स अनि उहाँका ती कन्टेन्टहरू भावनामा डुब्ने कुराहरू हामीले गरिरहेका छौँ। हाम्रो साथमै हुनुहुन्छ उहाँ र यति बेलासम्म कुराकानी गरिरहेका छौँ। अब मैले यो भनिरहँदाखेरि तपाईँको अलिकति यो पसिना आयो जस्तो मानिरहेको छ। हजुर, यो पसिना त आउँछ, मौसम पानी परिरहेको छ, पसिना छ। हजुर हजुर, अब म पहिलोचोटि क्यामेरामा यसरी उ गर्दाखेरि मलाई भित्रभित्र कस्तो भएको छ सरहरूको अगाडि होइन। अनि यो के तपाईँको निधारभन्दा टाउको ठुलो कि टाउकोभन्दा निधार खुलिया रहेछ नि? यो खुलिया छ, अब यसको नि कहानी छ सर, भन्न मिल्छ? फौजमा छँदाखेरि क्याप्टन साहबले भन्नुभयो तिमी हेडक्वार्टर जाऊ है, काकाती लिएर म निकुञ्ज र म कार्यरत थिएँ राष्ट्रिय निकुञ्जमा। अनि क्याप्टन साहबले भन्नुभयो ध्रुव सर जाऊ तिमी हेडक्वार्टर जाऊ, केटाहरूको सेलेरी पनि लिएर आऊ अनि त्यहाँबाट कागती पनि एक झोला लिएर है भने त्यो कागतीको बगैँचा बढी हुन्छ सर भने। अनि त्यहाँबाट चाहिँ नि म हेडक्वार्टर आएँ, त्यसपछि चाहिँ अनि निकुञ्जको बाटो एकदम खतरनाक काँस घारी ज्यान्जम मैले अनि तलब सलब बुझेँ अनि यताउति गरेर चाहिँ जवानहरूलाई तलब बाँड्न भनेर आएँ। त्यसपछि चाहिँ अनि त्यहाँबाट चाहिँ झोलाभरि कागती आएँ, कागती लिएर आएँ, कागती लिएर आएँ, अचानक चाहिँ नि सात हातको बाघ अगाडि यहाँ गऱ्यो। ओ माई गड, अब बाघ देखेपछि त अब हामी त के अब सिपाही भनेर हुन्छ र त्यसै चाहिँ नि थुरथुर थुरथुर कामेर चाहिँ अनुहार पनि भिजाइएछ अनि त्यहाँबाट त बिहोस भएर ढलिएछ अनि त्यहाँबाट अलिअलि होस आयो, लो मार्यो यत्रो बाघले मलाई त के गर्यो भने यसो यता शरीर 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 छामेँ, छाम्दाखेरि त कहीँ केही पनि रहन्छ कहीँ केही नभएको, यसो छाम्या त यति ठ्याक्कै तासिएको यसो छाम्या त तासिएको रहेछ अनि अझै माथि लगाए त बाघको टाउको त त्यहीँ रहेछ। आमा हो लौन नि यत्रो चाहिँ नि चाहिँ सात हातको बाघले मलाई गजरेर चाहिँ मेरो चाहिँ मलाई एट्याक गर्दाखेरि किन मेरो टाउको फोरिएन, मेरो मेमोरी ठिक छ बट वाइ माई हेड नो चकनाचुर, मैले कल्पना गरेँ हजुर इङ्ग्लिसबाट है, वाइ नो चकनाचुर माई हेड बट यति मात्रै किन खुला। अनि यसो अनुसन्धान गर्दाखेरि चाहिँ नि बाघ देख्ने साथ मैले ल्याएको झोलाको कागत हो गरेर आत्तेर फाल्दाखेरि बाघ आ गरे बेला झोलाको कागती जम्मै चाहिँ बाघको मुखमा परेछ, बाघ चाहिँ आक्रोशमा आएर चाहिँ बाघले चाहिँ भाइबरको कागती गडामकी गडाम खाएछ, मलाई एट्याक गरेर मलाई धुजा पत्ता बनाएर यसलाई खान्छु भनेर टाउकोबाट सुरु गर्दाखेरि बाघको दाँत कुडिएछ सर अनि म बाँच्न सफल भएर हड्डी फोर्न सकेन त यति माथि माथिको तासे छ हजुर यसै कारणले खुइलिएको हो हजुर यति यही हो बाघको दाँत कुडियो कुडियो मान्छे बाँच्यो हजुर दाँत कुडिएर मान्छे बाँच्न सफल भयो सर।
हुन्छ, हामी अन्तर्वार्ताको अलिकति अन्तिम अन्तिममा हजुर सर, तपाईँको एउटा प्रश्न पनि हेर्छौँ तिजमा यो सासुबारी सम्बन्धित प्रश्न, यो प्रश्नलाई यत्तिकै गर्न सक्नुहुन्छ या तपाईँले अलिकति खुला ठाउँ? होइन, अलिकति म साइड लिन्छु। अब यो कस्तो भने हजुरको, अब यो यो अस्तिको तिजमा त्यति रमझम त भएन, पोहोर होइन परारको तिजमा, अनि चाहिँ यो दर खाने सिस्टम, अनि अब छोरी बुहारीहरू कलेजतिर स्कुलतिर चौतारातिर गीत गाउन जाने सासु बुढीलाई चाहिँ भएभरको खानु सासु मुवा खानु मुवा खानु भनेर चाहिँ लोध बनाएर खाँदैछन् बुढी माउको कठै बरातो 68 वर्ष भए बुढी माउलाई जबरजस्ती कोचाइदिएछन्। अब त्यो किला पुर्जा पनि कमजोर भए बुढीलाई ल टन्न उप्रिया दर जति त्यही बुढीलाई खानिदिएर चाहिँ नि ल मुवा अब हामी चाहिँ अब गयौँ, अब चाहिँ ए ऊ साथीभाइसित गीत गाउन जान्छौँ, अब उतै चौतारातिर रमाइलो गर्छन्, तपाईँ चाहिँ घर धन्दा गर्नु दैलो पोत्नु यताउति गर्नु, अब हामी त गर्दैनौँ, भोलि पर्सि पञ्चमी मात्रै उ गर्ने हो, तपाईँले चाहिँ उ गर्नु भने चाहिँ अब बुढी अब ठस ठस कन्दैबाट उकुस र मुकुस राति दर खाएर चाहिँ नि अ पेट ढाडेर बसी खानु छैन, तैपनि अब भने छोरी बुहारी इष्टमित्रले भने भनेर बुढी चाहिँ नि अनि दैलो पोत्न लाइचिन्छ हजुरलाई मैले डिस्टर्ब गरेँ, अनि चाहिँ टन्न खाएर बुढीले अनि गीत गाइछिन्, गीत गाउँदै छोरी बुहारीहरू जम्मै गए स्कुल कलेजतिर गाउनलाई, बुढी चाहिँ नि दैलो पोते बाबाको घरमा किरे मिरे झलुङ्गो, बाबाको घरमा किरे मिरे झलुङ्गो, कहिले जालान छोरी बेटी होला हलुङ्गो, भुवाक भाइ बुढी माउको त पेट ढाडिएर उकुस मुकुस भारे छन्, बाबाले दिनुहुन्थ्यो पञ्चे बाजा ठोकेर भुवाक, बाबाले दिनुहुन्थ्यो पञ्चे बाजा ठोकेर, पराइले लोयो बरा भुइँमा बोकेर भुवाक, गर्दै गर्दै यसो गीत गाउँदै यसो गीत गाउँदै पराइले दिन्थे भन्दैछ नि, ढोकातिर यसो उभिया ढोकातिर यसो पोद्धै गा त ज्वाइँ पो यस्तो उभिरहे बुढीको त सातो पुत्लो गयो चाहिँ बुढी बुढी देख्ने ज्वाइँले देख्ने छ, आमा हजुर कुन बेला पाल्नुभयो होला, अझै सासुले भन्नुभयो ज्वाइँ हजुर कुन बेला पाल्नुभयो होला भनेको, बुढी माउले भने ज्वाइँ हजुर कुन बेला पाल्नुभयो होला, मुवा म हजुरको पहिल्यै भुवाकमा आएको थिएँ उभिएरै बसिरहेको भन्दा बुढी त हो सँगसँगै गायब, त्यस्तो चाहिँ उकुस मुकुस उप्रिया दर खाएर बुढीले 65 चोटि छोडेका थिइन् कि कतिचोटि छोडेका थिइन्, ए बाबा अहिलेसम्म 3 वर्ष भयो ज्वाइँको मुखमा पनि हेर्न सकेका छैनन् रे, निकै यो कमेडी ब्लग हामी अब उठेरै गरौँ होइन, के छ पानी पनि परिरहेको अवस्था छ होइन, अब विशेष गरेर तपाईँका यी मैले त हाँस्य व्यङ्ग्य भन्दा पनि तपाईँको शब्दलाई भावनामा लिन सक्ने र कति रूपमा इन्टरटेन्मेन्ट लिने र कति भावनामा बुझ्ने त्यो दर्शकको कुरा पनि हुने भयो, अब जस्तो हामी अन्तिममा छौँ, अब तपाईँ आफै बिरामी हुनुहुन्छ, हप्ताको 2 पटक डायलिसिस जान्छु भन्नुभयो, जानुहुन्छ पनि होइन, अब यस्तो भइरहँदाखेरि यो क्षेत्रलाई अलिकति सामाजिक सञ्जालबाट हँसाइरहँदाखेरि परिवारको सपोर्ट कमेडी क्षेत्रमा मात्र होइन तपाईँको जीवनमा पारिवारिक सपोर्ट होइन पारिवारिक हौसला चाहिँ कतिको हुन्छ? होइन यो यो प्रश्न सोध्नुभयो हजुरलाई मुरी मुरी धन्यवाद, मलाई यसमा एकदम गर्व छ, मेरो परिवार मेरो बालबच्चाबाट मेरो मिसेसबाट मैले काफी एकदम फुल्ली सपोर्ट पाएको छु र उहाँहरूकै बढी धेरै सहयोगबाट नै म अहिलेसम्म बाँच्न पनि सफल भएको छु र म ह्याप्पी पनि छु। अब जस्तो अन्तिममा कुनै यस्ता कुराहरू सोधेको भए अलिकति मजा हुने थियो होइन, मलाई चाहिँ यो कुरा अलिकति छुट्याइदियो यो कुरामा पनि भन्ने थिएँ भन्ने त्यस्तो केही कुराहरू छ? खासै छैन सर, अब किनभने अब मैले भन्नुपर्ने सबै भने अब होइन अब दर्शकको अब दर्शकको चाहिँ अब मैले हृदय जित्न सक्नुपर्छ, अहिलेसम्म जुन फेसबुकमा मलाई पछ्याउनु भएको जुन फेसबुकबाट मलाई लाइक कमेन्ट गर्नुभएको दर्शकलाई पनि उहाँहरूको पनि मन मैले जिति पनि रहेको छु, अझै बढी जित्ने पनि अब म प्रयास गर्छु कोसिस गर्छु, मेरो हेल्थ राम्रो रहन्जेल भन्ने मेरो चाहिँ आत्माले त्यो सोचेको छ, अरू त खासै केही छैन। सुस्वास्थ्यको कामना गर्दै यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद केदार सर, साथै हाम्रो विपिन सर क्यामराम्यान यहाँलाई पनि मोस्ट वेलकम, साथै हजुरलाई पनि हृदयदेखि
धेरै नै ए स्वागत गर्न चाहन्छु। धन्यवाद। पक्कै पनि फरक फरक विषयमा, फरक फरक व्यक्तित्वको विषयका विषयमा कुराकानी गर्नको निमित्त आज हामी ध्रुव बहादुर कार्की समक्ष आइपुग्यौँ र उहाँसँग भएका प्रतिभाहरूलाई थोरै भए पनि तपाईँसम्म ल्याएका छौँ। कुनै प्रतिभाले तपाईँ हाँस्नुहुन्छ होला, कुनै प्रतिभाको भावमा डुबेर साँच्चिकै यति समान भावनामा डुबाउन सक्ने रहेछ ध्रुवले भनेर भन्नुहुन्छ होला। त्यो भावनामा डुब्नुलाई नै उहाँको कला हो भनेर उच्च सम्मान गर्नु होला। कस्तो लाग्छ तल कमेन्ट बक्समा लेख्नु होला। हामी तपाईँसँग भएका यस्ता प्रतिभा मात्रै होइन, तपाईँका जीवनमा गरेका अन्य विभिन्न विषयका कुराकानी गर्नको निमित्त भोलि तपाईँकै ठाउँमा आउनेछौँ। तपाईँ पनि तयार भएर बस्नुहोस् है त हामीलाई कुरेर। यतिन्जेलसम्म ज जसले हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै मलाई सहयोग गर्ने सुजन खनाल, विपिन शर्मा आचार्य सँगसँगै म केदार बिदा हुन्छु। नमस्कार।